विश्वको विभिन्न ठाउँबाट हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरुमा हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ पूर्व डीएसपी केपी पन्ती सर, तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। सर, आजभोलि कसरी बिताइरहनु भएको छ समय? आराम कुशल के हुनुहुन्छ? सन्चो हुन्छ? ठिकै छ। देशको चाहिँ यो भनौँ बिग्रँदो अवस्था, राजनीतिक परिस्थिति, धार्मिक द्वन्द्वहरू, यो देशको चाहिँ भनौँ मातृभूमिको चाहिँ अब रक्षार्थ देशको सरकार पनि अब जिम्मेवारी नभएको अवस्था, यावत कुराहरूमा हामीले अब चिन्तन मनन विश्लेषण अब दर्शकहरूलाई चाहिँ नै आफ्नो तर्फबाट भएका चाहिँ सुझाव सल्लाह राष्ट्रको लागि अगाडि बढौँ, आफ्नो धर्म संस्कृति परम्परा इतिहासलाई सम्मान गरौँ। यसैमा नै हाम्रो के हुन्छ भन्दाखेरि हामी जन्मेको सार्थक हुन्छ भन्ने कुरामा हामीले भनौँ एउटा विचार मन्थन गोष्ठी मिटिङ हैन र चाहिँ सञ्चार जगतमा पनि यही खालको चाहिँ कुराहरूलाई अगाडि बढाएर समय चाहिँ नै बिताइरहेको अवस्था पनि हो। हजुर त पूर्व डीएसपी हुनुहुन्छ। देश र देशको जनताको शान्ति सुरक्षाको लागि धेरै काम गर्नुभयो। अहिले देशमा पिटिक्कै शान्ति भन्ने छैन। यो अहिलेको राजनीतिक माहौल, यो अहिलेको परिस्थितिलाई हजुरले कसरी लिइरहनु भएको छ? देशमा के हो भन्दाखेरि एउटा जसरी चाहिँ नेपालमा लोकतन्त्र गणतन्त्र प्रजातन्त्रको चाहिँ उदय भयो, जनताले पनि साथ दिए, नेतृत्वलाई के भन्दा सदैव चाहिँ तपाईँको के भन्दाखेरि भनौँ पटक पटक चाहिँ जिताएर पठाए। तर उनीहरूले देशको सुरक्षाको हकमा, जनताको भाग्य र भविष्यको हकमा, आफ्नो धर्म संस्कृति परम्परा इतिहास र पहिचानको हकमा कुनै पनि राष्ट्रिय एजेन्डा लिएर काम गर्न सकेनन्। यहाँलाई थाहा नै छ, एक वर्षभित्र चाहिँ 10-12 करोड चाहिँ खर्च भयो। एउटा संसद भवनबाट एउटा ऐन मात्रै चाहिँ पारित भयो भनेपछि तपाईँ आफै सोध्नुहोस्। त्यो हुनाले हामीले चाहिँ दुःखद अवस्थाबाट किन भन्नुपर्छ भन्दा यी हाम्रा अभिभावक भएन, देशप्रति चाहिँ उनीहरूको चिन्ता भएन, छाडातन्त्रको विकास भयो, अनुशासन नैतिकता मर्यादाका कुराहरू चाहिँ बिग्रिएर गए। हरेक कुरामा चाहिँ हरेक कालखण्डमा चाहिँ यिनीहरूले पटक पटक देशलाई ठगे, जनतालाई लुटे। त्यो हुनाले के भन्छ अब पनि यही अनुसार अगाडि बढ्ने या यसलाई परिवर्तन गरेर नयाँ धार र चिरा लिएर अगाडि बढ्ने अहिलेको नेतृत्व र सरकारलाई हामीले दबाब दिँदै आएको कुरा पनि हो, सुझाव दिँदै आएको कुरा हो। यसरी न राजनीति चल्छ न देश नै रहन्छ। त्यसैले जो सत्तामा छन्, जो सत्ताधारीहरू छन्, जसले चाहिँ भनौँ देशको चाहिँ एउटा शक्ति सामर्थ्य पहुँच हैन लिएर अगाडि बढेका छन्, उनीहरूले चाहिँ नै आफूले आत्मसमीक्षा गरेर अब देशको लागि केही गर्नुपर्छ। जनता हामीबाट रुष्ट भएका छन्, हाम्रो चाहिँ कुकर्मको पराकाष्ठा हामीले सहिरहेका छौँ। यत्र तत्र सर्वत्र हामीलाई चाहिँ गाली बेइज्जती र जनता असन्तुष्टि भएका उदाहरणहरू भएका छन्। हामी जुन जुन ठाउँमा जान्छौँ त्यहाँ विभिन्न खालको जनताहरू प्रतिवाद भएका अवस्था पनि छन्। अब हामी सच्चिने कि नाच्चिने भन्ने एउटा प्रश्नको रूपमा राज्यको चाहिँ के भन्दा यी सत्ताधारीहरूलाई हामीले पटक पटक सुझाव दिइ नै रहेका छौँ। यसको निरन्तर जारी नै छ। हेर्नुहोस्, यो जुन जोगी आए पनि काँडै चिरिएको भने जस्तो जुन राजनीतिक पार्टीको व्यक्तित्व आए पनि अहिलेसम्म केही लछार बाटो लागेको छैन। हुन त अब के राम्रो व्यक्तित्वहरू पनि नयाँ चुनाव जितेर आउनु नै भएको छ। खासमा यसलाई सुधार गर्नको लागि हुनको लागि के चाहिँ हुनसक्छ? के गर्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँको मनमा? के छ सुधार गर्नको लागि? राजनीतिक इच्छा हुनु पर्यो, देशप्रति माया हुनु पर्यो, निस्वार्थ हुनु पर्यो, भ्रष्टाचारमा लिप्त हुनु भएन। देशका युवाहरूलाई यही व्यवस्थापन गर्नु पर्यो हैन। खाडीमा मलेसियामा चाहिँ दिनको 2-3 हजारको हाराहारीमा पठाउने काम बन्द गर्नु पर्यो। स्थापित भएका कल कारखानाहरू खोल्नु पर्यो। यहाँ चाहिँ एउटा चाहिँ वैज्ञानिक अनुसन्धानकर्ता उत्पादन हुन सक्ने कलेजहरूको निर्माण गर्नु पर्यो हैन। कृषिमा एउटा भनौँ कृषि प्रधान देश भएको हुनाले कृषिमा निर्भरतामुखी र वैज्ञानिककरण गर्नु पर्यो। शिक्षामा परिवर्तन गर्नु पर्यो। एउटा विद्यार्थीले कम्तीमा 12 क्लास पढिसकेपछि आफ्नो खुट्टामा उभिन सक्ने सिप कला विकास कुटीर उद्योग जस्ता कलाहरू सिक्नु पर्यो। यहाँ त के भइदियो भन्दा अब देशका अभिभावकहरू नै के भइदियो भन्दाखेरि यिनले पटक पटक टेस्ट भयो। एउटा 5 पटक प्रधानमन्त्री भएको छन्, एउटा 3 पटक भएको छ, एउटा 2 पटक भएको छन्। पटक पटक यिनीहरूले के गरे भन्दाखेरि यही 4-5 वटा भनौँ पार्टीका उच्च नेतृत्वहरूले देशलाई सखाप पनि पारे, बर्बाद पनि पारे। यिनको विकल्पमा कोही पनि जन्मन सकेन। विकल्पमा आएको रवि चाहिँ लामिछाने चाहिँ तपाईँको चाहिँ गृहमन्त्री उप प्रधानमन्त्री बनाए, उनलाई पनि घ्याक्रे ठग लाएर निकाए नियोजित रूपमा। अहिले आएर धर्मको नाममा पनि तपाईँको चाहिँ के भन्दा अब आक्रमण भएको छ। जातिलाई यिनले बढाएका छन्। लास्टमाथि राजनीति भएको छ। युवाहरूले रोजगार माग्दाखेरि रोजगार दिन पनि सक्दैन, व्यवस्थापन गर्न पनि सक्दैन। हामीलाई विदेशमा गएर हामीले रगत र पसिना बगाउन चाहन्छौँ। हामी आफ्नो भाग्य र भविष्य निर्माण गर्छौँ। ए बाबु एउटा इपिएस कलेजमा जाँच दिलाइदिएर हामीलाई चाहिँ त्यो अवसर दिएन भनेर चाहिँ आन्दोलन गर्दाखेरि हत्या हुनु, मृत्यु आवरण भोग्नु परेको छ भने यत्रो चाहिँ के भन्दा नेपालको कहाली लाग्दो वर्तमान अनिश्चित भविष्यको पर्खाइमा हामी छौँ। यो नेपालको चाहिँ सन्दर्भमा हेर्ने भने अत्यन्त कमजोर, अत्यन्त चाहिँ विवेकहीन भनौँ यो राष्ट्रिय नेतृत्वबाट देश चलेको हुनाले यिनीहरूबाट किञ्चित परिवर्तन हुन सक्दैन। हो, परिवर्तनको आशा गर्ने हो भने बालेन्द्र शाह, गोपी हमाल, हर्क साम्पाङ, रवि लामिछाने जस्ता व्यक्तित्व नेतृत्वहरूले एक ढिक्का भएर फुटेर होइन, जुटेर होइन,
आफ्नो चाहिँ गन्तव्य फरक पारेर होइन राष्ट्र नै बनाउनु छ भने एक भएर यी युवाहरू अगाडि आउँछन् भने के हुनसक्छ। होइन भने चाहिँ के छ भन्दाखेरि देशमा प्रजातन्त्र अभाव भयो, प्रजातन्त्रमा प्रजाको विकास हुन सकेन, गणतन्त्रबाट पनि विकास हुन छैन। यिनले चाहिँ गणतन्त्रलाई माई खानी भाँडो बनाए, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे, पटक पटक देशका भूभाग मेचिएका छन्। हेर्नुहोस् होइन, देशमा प्रशस्त अवसरहरू छन्, प्राकृतिक सम्पदाले सुसज्जित भएको हाम्रो राष्ट्र। यहाँ चाहिँ बुद्धको चाहिँ देश, पशुपतिनाथको देश, सगरमाथाको देश, होइन तपाईँको जानकी माताको देश, मुक्तिनाथको देश, यहीँ चाहिँ पाणिनि जस्ता विद्वान जन्मेको देश, होइन तपाईँको वेदव्यास जस्ता ऋषिहरूले तपोभूमि भयो। देशलाई आज यिनले नर्क बनाए, किन भन्दा यिनको कुकर्मले नर्क बनाए। त्यसैले विकल्प भनेको अब नेपालमा चाहिँ के भन्दा मान्छेले राजासहितको प्रजातन्त्र भन्ने कुराहरू पनि आएको छ। राजाको पनि उनको पनि एउटा राजाको एउटा शक्ति छ, त उनीहरूले यो राजशक्तिलाई पनि सम्मान गरेर अब के भन्दाखेरि एउटा चाहिँ किङजोङ, माओ सेतुङ, हिटलरले चाहिँ के भन्दा सारा चाहिँ विश्व युद्ध लड्नको लागि लास्टमा गएर आफै सुसाइड गरेर मर्नु पऱ्यो, होइन। त्यो उनीहरूले चाहिँ के छ भन्दा देशमा निरङ्कुशतामा जनताको सम्मान, इज्जत, प्रतिष्ठा, मानव अधिकारलाई संरक्षण गरेर निरङ्कुशताको चाहिँ के मोनार्कीबाट अगाडि बढ्यो भने केही होला। होइन भने हेर्नु देश चाहिँ यहाँ यसरी चाहिँ रहला। हामी चाहिँ शान्त समृद्ध चाहिँ एउटा चाहिँ विश्वकै गाइडेड गर्ने सनातन धर्मावलम्बीहरूको धर्मको नाश भएको अवस्था छ। धर्म रक्षति रक्षित भन्छ। हामीले हाम्रो धर्म विभिन्न चाहिँ जात जाति मिलेर, विभिन्न समुदाय मिलेर आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो वेशभूषालाई अङ्गीकार गरेर हिमाल पहाड तराईमा बसेका नेपालीहरूलाई भाँडेर लडाएर आज यिनले राज गर्दैछन्। यो कहिलेसम्म हो यो चाहिँ के भन्दा निश्चित छैन। त्यो हुनाले यिनीहरू यो सत्ताबाट, यो व्यवस्थाबाट नै फेलियर भएको पक्कै पनि हो। हेर्नुहोस् के अहिलेको यो परिस्थितिमा नेपाल देश, नेपाली जनताले के राजा खोजेको हो त? राजा खोजेको अवस्था जस्तो देखिन्छ नि, के लाग्छ तपाईँलाई? राजा खोजेको होइन, तर के भन्दा राजाले पनि गणतन्त्रले ठिक छ तिमीहरूको नाश हो, होइन तिमीहरूले लिएर जो विकास गरेर छोडेर चाहिँ हाँसी हाँसी तपाईँको डाँगार्जुनबाट गएको अवस्था हो। मान्छेलाई आरोप प्रत्यारोप त कला आरोप लाग्यो, बुद्धलाई पनि आरोप लगाइयो, गान्धीलाई पनि आरोप लगाइयो, विश्वेश्वर कोइरालालाई पनि आरोप लगाइयो, सूर्यमा पनि दाग छ, चन्द्रमामा दाग छ। अब तपाईँको चाहिँ अब राजा युधिष्ठिर जस्तो धर्मात्माले नर्क देखेर जानु पर्यो, राजा हरिश्चन्द्र जस्तो चाहिँ उसले अब मसानघाट कुर्नु पर्यो। त्यो भूत भविष्य र वर्तमानको चाहिँ देख्ने चाहिँ भनौँ आदि पुरुष चाहिँ रामले पनि वनवास जानु पर्यो। त्यो उनीहरूले के छ भन्दा प्रत्येक युगमा एउटा युग पुरुषको जन्म हुनुहुन्छ। यहाँ हजारौँ चाहिँ नेता बने, देशलाई लुटे, सङ्घीयताको घाँडो बनाए, आफ्नो चाहिँ पार्टीका कार्यकर्तालाई पाल्नको लागि चाहिँ यिनले गरे। राजाको आवश्यकता के भन्दा अब चाहिँ के भन्दा यो देशको भूधरातलीय संस्कृति, सभ्यता र चाहिँ जातीय चाहिँ कुराहरूलाई समेट्नको लागि एउटा अभिभावकीय शक्तिको रूपमा राजालाई चाहिने अवस्था व्यवस्था यिनी आफै नै गराए। त्यो हुनाले यो चाहिँ अहिले माग पनि हो। देश र धर्म हामी सबैलाई एकजुट बनाएर हाम्रो नेपालको गएको मान सम्मान, इज्जत, प्रतिष्ठालाई बरकरार राखेर विश्वमा चिनाउनको लागि एउटा चाहिँ गार्जियनसिपको रूपमा सर्वशक्तिमान गाइडेड चाहिँ एउटा डेमोक्रेसीमा चाहिँ क्या मोनार्की चाहिँ गाइडेड मोनार्की हुनु पऱ्यो। शक्तिसहितको चाहिँ राजाको अहिले माग पनि भएको अवस्था छ। राजा कुनै व्यक्ति विशेष पार्टीले ल्याउनु त होइन, जनताको इच्छा भयो भने राणाकाल भयो, बहुदल भयो, प्रजातन्त्र भयो, गणतन्त्र भयो, जनताले ल्याएको हुन्। त उनीहरूले यसलाई पनि हामीले नकार्न मिल्दैन। जनताको चाहना यहाँको जब जात्राहरू भयो, धर्म भयो, संस्कृति भयो, राजाको चाहिँ कुलसँग गाँसिएको अवस्था पनि छ। त्यसले गर्दा त्यो चिजलाई आउनुपर्छ, बचाउनुपर्छ भनेर जनताहरूको जोरदार माग भएको अवस्था पनि छ। त्यसलाई पनि हामीले नकार्न मिल्दैन। समय सबभन्दा ठुलो शक्तिशाली भनेको समय नै हो। समय नै बलवान हुन्छ। समयको गतिले कसैलाई पर्खिँदैन। त्यसैले यिनीहरूलाई दिएको अवसर, सुविधा, सम्मान, इज्जत, प्रतिष्ठा, सुरक्षा, भत्ता, लत्ता, कपडा, तलब यावत दिएर चाहिँ हाम्रो उनलाई पालिरहेका छौँ भने यिनले हामीलाई के दिए, देशको लागि काम के दिए? त्यो उनीहरूले अहिले के भन्दा होइन, यो देशमा चाहिँ के भन्दा राष्ट्र संस्थाको स्थापना जरुरी रहेछ यो देश बचाउनको लागि। यो त अहिले भनेको छ गङ्गा चौधरी, भीम रावल, त्यसै गरी तपाईँको चाहिँ आएर किरण वैद्य, होइन जस्ता मान्छेहरूले पनि अब यो आवश्यकतालाई महसुस गरेको अवस्था पनि छ। चन्द्र भण्डारीले पनि भनेको अवस्था छ, शेखर कोइरालाले पनि भनेको अवस्था छ। पार्टीका नेतृत्वले पनि अहिलेको आवश्यकता नै यो देशलाई व्यवस्थापन, सम्पादन, सुरक्षित गर्नको लागि तपाईँको चाहिँ के भन्दा यो देशलाई राष्ट्र संस्थाको आवश्यकता छ। यो धर्मको नाश भयो। धर्मको नाश हुनु भनेको आफै नाश हुनु। हेर्नुहोस् हाम्रा बाबुबाजेले देखाएको बाटो, बाबुबाजेले चाहिँ हामीलाई डोराएको चाहिँ गोरेटोलाई पुर्ने कि यसलाई अलिक विस्तार गरेर चाहिँ विश्वव्यापीकरण गर्ने भन्ने यो आम प्रश्न पनि हो।
नयाँ राम्रो राम्रो युवा नेतृत्व गर्ने नेताहरू पनि नआउनु भएको होइन, आइरहनु भएको छ। काम गर्न खोज्दै पनि यहाँ गर्न दिँदैन नि, गरी खान पनि दिँदैन नि। के हो खासमा? उहाँहरूले केही गर्नै सक्नुहुन्न। तथापि चाहिँ के भन्दा 2-4 जना नेताहरू, रवि लामी छाने, ज्ञानेन्द्र साई होइन, अब केही मान्छेहरूले चाहिँ आवाज उठाएको अवस्था हो। त्यो कुरालाई हामीले सम्मान पनि गर्छ। बालेन लिपि आफ्नो महानगरपालिकालाई काठमाडौँको चाहिँ एउटा विश्वको एउटा सभ्यताको सहर, संस्कृतिको सहर होइन, एउटा चाहिँ हाम्रो नेवार सभ्यतालाई सुरक्षित राख्नको लागि अगाडि बढेकै छन्। ऊ धन्यवादका पात्र पनि छन्। गोपी हमालले पनि आफ्नो ठाउँमा चाहिँ राम्रो चाहिँ व्यवस्था गरेकै छन्। हर्क सामालले पनि जमिन, भूमि र चाहिँ श्रम भनेको ठुलो कुरो हामी लाग्नुपर्छ दिग्दर्शन गरेकै छन्। तर यिनीहरूले आफ्नो क्षेत्रमा त विकास गरेका छन्। त स्थानीय तहमा हो। जब राज्यको चाहिँ परिवर्तन गर्नको लागि त सदन हो। सदनमा चाहिँ के भयो, सदनमा त तपाईँको चाहिँ के भन्दा बोका टाउको देखेर कुकुरको मासु बेच्ने थलो भएको छ, वृद्धाश्रम भएको छ। यिनै नेताहरूलाई पाल्दाखेरि चाहिँ अरबौँ चाहिँ औषधि उपचारको खर्च भएको छ। तपाईँ राम्रो पैसा हेर्नुहोस्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब जबसम्म एउटा कुरो के भन्दा निर्णायक एउटा शक्तिको रूपमा विकसित हुँदैन, तबसम्म चाहिँ के भन्दा यो देशमा आमूल परिवर्तन हुन सक्दैन। यहाँ यो देशलाई बनाउन, सुरक्षित राख्न, विकास गर्नको लागि एउटा जङ्गबहादुरको चाहिँ आवश्यक छ। यो भनौँ तार्किक चाहिँ विश्लेषण पनि हो। अहिले भूधरातलीय मातृभूमिले मागेको एउटा आवश्यकता पनि हो भन्ने मलाई लाग्दछ। हेर्नुहोस्, हजुर, छुटिनुभन्दा अगाडि अन्तिममा के भन्न चाहनुहुन्छ? होइन, मैले अन्तिममा के भन्न चाहन्छु भन्दा कहिले धर्मको नाममा लडाएका छन्, कहिले जातिको नाममा लडाएका छन्। अहिले अब सन्दीप लामिछानेले पनि अब चाहिँ पटक चाहिँ प्रताडित भएर चाहिँ अब 8 वर्षको कैदका कुराहरू आएको अवस्था पनि छ। अब त्यसै गरी चाहिँ पाल शाहलाई पनि दुःख दिएर चाहिँ सफाइ दिएको अवस्था पनि छ। अहिले आएर तपस्वी वञ्जनमाथि पनि यो त अन्तर्राष्ट्रिय मिसनरीहरू आइएनजिओहरूले चाहिँ के भन्छ षड्यन्त्रपूर्ण उनलाई फसाएको अवस्था पनि छ। प्रहरीले अनुसन्धानको लागि लिएको पक्राउ गर्नु उसको दायित्व पनि हो। बलात्कारको सही परिभाषा छैन। अब यहाँ त के छ भन्दा कामा तुराणाम नभए लज्जा विद्या कामा तुराणाम नभएम न लज्जा विद्या तुराणाम न सुखम न निद्रा छुदा तुराणाम नरुचिन बेला होइन। तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ काम वासना भन्ने कुराहरू ठुल्ठुला मान्छेहरू पनि यहाँ दिग्भ्रमित भएको अवस्था छ। तर के भन्दा 73 सालको भएका घटनाहरू, कोही मिसिङ भयो भनेको छ, कोही चाहिँ लापत्ता गरायो भनेको छ, कोहीले चाहिँ बन्धक बनायो भने हो। एकपटक चाहिँ म सिमराको चाहिँ इन्सपेक्टर हुँदाखेरि एउटा कि चाहिँ मरिची नामकी एउटा महिला बन्धक भयो भनेर समितिले बाँधेको अवस्थामा मैले उद्धार गरेको अनुसन्धान क्रममा उहाँ त्यो आश्रमबाट छोडेर उहाँ चाहिँ हिँड्नुभयो। त्यसपछि त्यो त्यत्तिकै रह्यो, त्यो आफ्नो ठाउँमा छ। तथापि के भन्छ यो अहिले चाहिँ वञ्जनलाई पक्राउ गर्नु धर्ममाथिको चाहिँ के भन्दा प्रहार पनि हो। हाम्रो मान सम्मान इज्जत प्रतिष्ठाको पनि प्रहार हो, देशकै प्रहार हो। यसमा के भन्दा 73 सालको घटना हुन्छ, 75 मा जारी हुन्छ, 76 मा पत्रकार सम्मेलन हुन्छ, 77 मा चाहिँ अदालतले वारेन्ट जारी गर्छ। त्यो घटनास्थल कहाँ छ, मेडिकलका कुराहरू कहाँ आए, यी यावत कुराहरूले जस्टिफिकेसन गर्दाखेरि जहाँसम्म राज्यले यस्ता पूर्वाग्रह गर्नु हुँदैन हो, सही तरिकाले उनले बदमासी गरेको प्रमाणको सामुन्य तर्कले काम गर्दैन। यस्ता योगी तपस्वीहरूलाई सम्मान इज्जत प्रतिष्ठा दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। दोषीलाई कारबाही हुनुपर्छ भन्ने मान्यता पनि हो। सुशासनको प्रत्यावर्ती हुनुपर्छ, दण्डहीनताको अन्त हुनुपर्छ। जनताले एक छाक खाएर आफ्नै देशमा चाहिँ रमाउने व्यवस्था हुनुपर्छ। सबैको सम्मान, सार्वभौमसत्ता सम्पन्न नागरिक भनेर चाहिँ अधिनायकवाद निरङ्कुशताको चाहिँ पराकाष्ठामा राज्यले जलपाए, थुन्नी जलपाए, मन परी चाहिँ तन्त्रको विकास हुने। यसले अवश्य पनि राज्यका नेतृत्वहरूलाई यसले राम्रो सन्देश दिएको छैन। अब सच्चिने कि मास्चिने भन्ने उहाँकै चाहिँ के भन्दा कर्ममा चाहिँ भर पर्ने कुरा हो। हामीले त सुझाव दिने हो, सुझावलाई ग्रहण गर्नुभयो, मनन गर्नुभयो, देश बनाउँछु भन्ने उमा जानुभयो भने उहाँलाई चाहिँ जनताले स्याबासी दिनेछन्। होइन भने के भन्दा जनता एकदम आक्रोशित छन्, अभाव तनाव ग्रसित छन्, बेरोजगार छ, आर्थिक मन्दीले डामाडोल पारेको छ, मिटर ब्याजदेखिले मान्छेहरू आत्महत्या गरेर मर्न बाध्य भएका छन्। यी कुराहरूलाई अभिभावकीय रूपमा रहेको सरकारले के हेरेर बसेका छ भन्ने यो अहम प्रश्न पनि हो। तत्काल समाधानको लागि अगाडि बढ्नको लागि यो चाहिँ ध्यानाकर्षण पनि हेर्नुहोस्। हस्, हजुरलाई धन्यवाद। धन्यवाद। जय जननी जय माता।